will lead Musitu from International Committee. Please come the stage and join us, please. Thank you very much. Members and all other organizations of immigrants. Yeah, immigrant. And we have, so you have, yes, no, all continents. Continents. Yeah. How many, did you say, how many countries? More than about 50 countries, more than 50 countries. Really? Welcome to Honey. Thank you very much. Thank you very much. It's okay? Here? Yeah, that's okay. Yes. Thank you. It is better. Lighter for me. एकजनाले खाता समाउने एकजनाले खाता समाउने एकजनालाई स्वागत छ ठकुरी समाजबाट दिनेश मल्ल यहाँ उपस्थित हुनुहुन्छ शेर्पा समाज बेल्जियमबाट उहाँको शेर्पा समाज बेल्जियमबाट हाम्रो उहाँले जानकारी गराउनु भएको जनप्रगतिशील मञ्च बेल्जियम पर्वत समाज बेल्जियम तथा एनआरएनए आइसिसी श्री भीम जोशीज्यू मोना बेल्जियम यस दोस्रो अधिवेशनको लागि बेनेलक्सबाट यस संस्थाको अध्यक्ष छु र यस संस्थाको लागि बेनेलक्सबाट पाउनुभएका हाम्रा महामहिम प्रमुख अतिथि महामहिम राजदूत गिरेन्द्र राजमण्डलज्यू विशेष अतिथि एनआरएनए बेल्जियमका अध्यक्ष खड्गज्यू लगायत इन्टरनेसनल कमिटीका साथी र उपस्थित सम्पूर्ण जातीय क्षेत्रीय राजनीतिक सङ्गठनका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू पत्रकार बन्धुहरू र समाजसेवी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी विशेषतः नेपाल एउटा विविधताले भरिएको देश हो बहुजातीय बहुभाषी र बहुसंस्कृतिले भरिएको देश हो र त्यसैले हामी पनि विशेष धर्म संस्कृति र परम्परा लिएर नेपाल भूमिलाई चिनाउँदै आएका समुदायमध्ये तम जातिहरू पनि हौँ। त्यसकारण आज विशेष परिस्थितिवश प्रवासमा विस्थापित भएर पनि सङ्गठित भएर सम्पूर्ण नेपाली दाजुभाइहरूलाई र हाम्रो प्रतिनिधित्व संस्था
बेनेलक्सका राजदूतलाई प्रमुख अतिथि बनाएर कार्यक्रममा स्वागत गर्नुहुँदा एक प्रकारले खुसी पनि छौँ र सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। वास्तवमा भन्ने गरिन्छ विश्वका सबै मानव जातिहरू एकै हुन्। मध्ययुगीन अवस्थादेखि जब मानव सभ्यताको विकास भयो, करिब 3 लाख वर्षको हाराहारीमा सम्पूर्ण मानव जातिको एउटै समुदायबाट विकास भएको हामीले पाएका छौँ। तर समय कालान्तर र मानव सभ्यताको विकास हुँदै जाँदाखेरि विज्ञान र समाजले पनि त्यही भन्छ र धर्मले नि त्यही भन्छ, संसारका मानवहरू एकै हुन्। तर किन यति धेरै विविधता छ, हामीले यो बुझ्नुपर्ने जरुरी छ। नेपाली पृष्ठभूमिमा पनि हामी नेपाली दाजुभाइहरू जो राज्य सत्तासँग जोडिएको छ, जो राज्य सत्ताभन्दा पनि बाहिर बसेका समुदायहरू छन्, सबैले भन्ने गर्छन् कि हामी सबै एक हौँ। हो, हामी सबै एक हुन चाहन्छौँ। हामी सबै एक हुनुपर्छ, तब मात्र राष्ट्र निर्माण हुन्छ। हिजो 3 लाख वर्ष अगाडिदेखि जुन मानव सभ्यताको विकास भयो, त्यो हुने क्रममा विभिन्न समय र परिस्थिति कालखण्डमा हामीहरू विभिन्न भाषिक, सांस्कृतिक, सामाजिक, भौगोलिक अवस्थादेखि लिएर विभिन्न खानपान, यी आवत कुराहरूले हामीले भाषिक रूपले, सांस्कृतिक रूपले चाहिँ हामी विभाजित हुँदै गयो र समाजको विकास हुँदै गयो। र समाजको विकास हुने क्रममा नेपालमा पनि हिजो आदिमकाल पश्चात एउटा आधुनिक नेपाल अथवा आधुनिक समाजको विकास हुँदै गयो। आधुनिक समाजको विकास हुने क्रममा विशेष गरी नेपालमा 4वटा भाषिक समुदायलाई चाहिँ मुख्य समुदायको रूपमा मानिएको छ, जसमा 70 भन्दा बढी समुदायहरू चीन भोटबर्मेली भाषा अथवा चीन तिब्बती भाषामा आबद्ध छन् भने अन्य 49 समुदायहरू जुन हाम्रो अहिले भारेबेली भाषामा चाहिँ आबद्ध छन् भने र अर्को 2वटा समुदायहरू चाहिँ 2 भाषा र 1 भाषामा चाहिँ विवादित छन्। धन्यवाद कार्यक्रम सञ्चालकजी। यस कार्यक्रमका सभापति अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि महाराज भण्डारीज्यू, त्यसै गरी गैर आवासीय नेपाली समितिका अध्यक्ष केसीज्यू, गेस्ट र यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि पदाधिकारीज्यूहरू, सर्वप्रथम त प्रमुदी बेल्जियम तपाईँहरू आफ्नो पहिलो कार्यक्रम पुरा गरेर दोस्रो मञ्चमा आसीन महानुभावज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सबैभन्दा पहिला त आज नेपालमा यो संविधान दिवस, राष्ट्रिय दिवस छ, त्यसको शुभ अवसरमा म यहाँहरू सबैलाई सुख समृद्धिको शुभकामना दिन चाहन्छु, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र नेपाल सरकार, नेपाल दूतावासको तर्फबाट। अब यहाँ अघि साथीहरूले भन्नुभयो यति धेरै जात जाति भएको हाम्रो चाहिँ देश छ। सबैभन्दा पहिला चाहिँ मलाई यसो हेर्दाखेरि यो संस्थाको चाहिँ अलि यो हेडिङमा भएको कुराले साह्रै छोयो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मान्छे हराउँछ भनेर। त्यसैले हाम्रो सम्पदाहरू, हाम्रो संस्कृतिहरू, हाम्रो पहिचानहरू भने एकदमै चाहिँ हाम्रो होल देशको लागि एकदम इम्पोर्टेन्ट छ र नेपाल जस्तो एकदम विविधतापूर्ण देशमा त यो अझै जरुरी छ। त्यसैले आजको यो पावन अवसरमा चाहिँ मलाई के लाग्छ भने हामी सबैले हैन, अब हाम्रो देशको गच्छेअनुसार हामी सबैले आफूले देशलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, हामी सबैको तर्फबाट, हामी सबै जात जाति, हामी सबै सङ्घ संस्था, हामी सबै चाहिँ समुदायको तर्फबाट देशलाई कसरी चाहिँ अगाडि बढाउने। किनभने हामी अहिले चाहिँ विकासको ऱ्याङ्कमा हेर्नु भने कति पछाडि पुगिसकेका छौँ। अब हाम्रा चाहिँ मतभिन्नताहरूलाई थाती राखेर कसरी चाहिँ
हामीले काँधमा काँध चाहिँ मिलाएर देशलाई अगाडि चाहिँ बढाउन सक्छौँ ताकि आजको दिवस संविधान दिवसको आज राष्ट्रिय दिवसको पनि चाहिँ सान्दर्भिकता हामी सबैले महसुस गर्न पाऊँ। त्यसैले त्यो एउटा चाहिँ त्यो राम्रो कुरा यहाँहरू सबैले हामी सबैले चाहिँ आजको दिनमा आत्मसात गर्नुपर्छ जस्तो लाग्छ मलाई। यस अवसरमा यो संस्थाको चाहिँ कार्य समितिले अब मैले अघि यहाँ कुरा गरिरहेको थिएँ एकदम राम्रोसँग काम गर्नुभयो भने मैले सुने। त्यसको लागि हार्दिक बधाई। हुन त मैले उहाँहरूसँग धेरै नजिक भएर काम गर्न पाइनँ, तर अब यहाँले अर्को चाहिँ कार्य समिति चुन्नुहुन्छ। मलाई विश्वास छ एकदमै चाहिँ सौहार्दपूर्ण वातावरणमा एकदम कतै पनि विमति नभइकन चुन्नुहुनेछ र त्यो संस्थासँग त्यो कार्य समितिसँग त्यो टिमसँग हातेमालो गरेर समाजको लागि देशको लागि यो दुई देशको चाहिँ अझै घनिष्ठ चाहिँ सम्बन्ध बढाउनको निमित्त हामी काम गर्नेछौँ। र फेरि पनि म साथीहरूलाई के भन्न चाहन्छु भने अघि सुरुमा मन्तव्य राख्ने साथीले पनि भन्दै हुनुहुन्थ्यो चाहिँ हाम्रो होमस्टेहरू छन्, हाम्रो एकदम चाहिँ तमुको तर्फबाट एकदमै चाहिँ यसको विशिष्ट पहिचान छ। अब नेपाली विश्वमा नेपाली भनेर चाहिँ एकदम वेलकमिङ, एकदमै चाहिँ सधैँ हाँसिराख्ने, अरूलाई चाहिँ अरूप्रति एकदमै मित्रवत भनेर चिनिन्छौँ। हाम्रो सबै जातिहरू हाम्रो सबै चाहिँ समुदायको दमन गरेको छ। अर्को जातले त्यहाँ दमन गर्दै गर्छ। क्षेत्रमा पनि त्यस्तो विभेदहरू छ। त्यो विभेद गरेर राज्य हामीलाई चाहिँ शोषण गरिराखेको छ। गुरुङहरूमा पनि त्यही क्रम लागू गरेको छ। त्यस कारणले गर्दाखेरि खानाको विभेद पनि हामीले चाहिँ यो जातले यस्तो खानुपर्छ भने हामी अहिले बेल्जियममा वास्तवमा भन्ने हो भने एउटा ब्लड ग्रुपको आधारमा खाना खाने देशमा छ। कुन ब्लड ग्रुपले कस्तो खाना खानुपर्छ भन्ने स्थितिमा छौँ। तर अझ हामी अहिले पनि शोषण र दमनकै उसमा झगडेका छौँ। यसबाट उम्किनको लागि यो तमुदीको जन्म भएको छ। म यस मानेमा भन्छु हाम्रो सोचहरू हुन्छ, हाम्रो सोचमा फरक छ। गुरुङहरूकोमा पनि सोचमा फरक छ, मगरहरूकोमा सोच फरक छ। एउटा हामीले राजनीतिक नजरले हेर्दाखेरि लाग्छ एउटा यथास्थितिबाट हुन्छ, एउटा हाम्रो क्रान्तिकारी भन्छ। क्रान्तिकारीलाई हामीले कसरी हेरेको छौँ भन्दाखेरि यथास्थितिबाट चाहिँ कसरी यो जस्तो छ त्यस्तै चल्नुपर्छ। हामी भाँडा माझ्छौँ, भाँडै माझ्नु ठिक छ भनेछ भने यथास्थितिवादी भयो। होइन, हामी शोषणमा छौँ, दमन छौँ भने क्रान्तिकारी छलाङ मार्नुपर्छ भन्ने गफ छ भने त्यसलाई हामी क्रान्तिकारी। त्यस कारणले एउटा यो अधिवेशनलाई हेर्दाखेरि उहाँले क्रान्तिकारी छलाङ मार्नु भएको छ, पहिचानको उठाउनु भएको कुरा उठाउनु भएको छ, आफ्नो भाषा लिपि आफ्नो थाकथलोको कुरा उठाउनु भएको छ। त्यसले गर्दाखेरि यो पहिलो अधिवेशन पुरा गरेर दोस्रो अधिवेशन गरिराख्नु भएको हुनाले यो बेल्जियमको दोस्रो अधिवेशनका प्रमुख अतिथि र उपस्थित सम्पूर्णमा यहाँ चाहिँ अधिकार सहितको पहिचान स्वायत्त तमुवान हाम्रो अभियान यो नारा सहित तमुदी बेल्जियमले आज गरेको दोस्रो अधिवेशनमा हामीले स्पष्ट रूपमा बुझ्नुपर्दा के हो भने हाम्रो देशमा Dankjewel voor het woord. Beste vrienden, beste Najib, beste heer, de voorzitter van de Nepalese diaspora. Namaste. Ik wens jullie allemaal groeten in naam van het Internationaal Comité VZW.
Dat is een koeperorganisatie waar Tamu de Belgium lid van is. Dus Tamu Belgium is lid van het Internationaal Comité VZW. Met de andere organisaties van mensen met een migratieachtergrond. Ik ben Willy en ik ben afkomstig van de Democratische Republiek Congo. En ik werk voor het Internationaal Comité. Ik vervang Saïla. Sommigen van jullie kennen Saïla. Maar Saïla zit nu in zwangerschapsverlof en ze komt terug begin januari. Ik wil jullie bedanken voor de ontvangst en voor de gastvrijheid. Ik wil jullie ook feliciteren voor de organisatie van jullie bijeenkomst. Het was niet gemakkelijk tijdens de coronaperiode, maar nu hebben jullie de kans om samen te komen, om met elkaar te ontmoeten en met elkaar te praten. En ik moet jullie ook feliciteren voor jullie eenheid. Ik heb gehoord. धन्यवाद सब मित्र। आज यस कौमुदी बेल्जियमको दोस्रो अधिवेशनका कार्यक्रमका त्यस्तै कार्यक्रममा उपस्थित प्रमुख अतिथि बेरेलक्सका महामहिमहरू, त्यस्तै यसमा आसीन विशेष अतिथि एनआरएन बेल्जियमका अध्यक्ष, त्यस्तै यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका वैचारिक, सामाजिक, क्षेत्रीय, जातीय सङ्गठनका नेता साथीहरू, एनआरएनका अभियन्ता साथीहरू, त्यस्तै पत्रकार मित्रहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो नमस्कार। हामीलाई भन्दा पनि सङ्गठनका आज अधिवेशनमा बिजी हुनुभएका साथीहरूलाई कार्यक्रमको स्ट्रेस होला, हामीले धेरै टाइम लिइसक्यौँ। त्यो हुनाले मैले साथीहरूले, कौमुदी बेल्जियमले यो कार्यकालमा बेल्जियमका सबै सङ्घ संस्थाहरूसँग गरेको सहकार्य, सामिप्यता, मित्रवत व्यवहार र हामी जनपरिषद मोर्चासँग पनि भएको सहकार्यको सराहना गर्न चाहन्छु। यहाँलाई धन्यवाद दिन चाहन्छु र फेरि अब आउने सायद अधिवेशनपछि सङ्गठनमा केही परिवर्तन होला। तपाईहरुले यो कार्यकालमा गर्नुभएका गतिविधिको मूल्याङ्कन होला। फेरि आगामी कार्यकाललाई अथवा आगामी कार्यसमितिलाई कसरी अगाडि बढाउने अथवा कार्यसमिति फेरबदलको कुरा होला। त्यो हुनाले फेरि अब आउने कार्यसमिति पनि एउटा स्पिरिटका साथ सङ्गठनको एउटा केन्द्रीकृत विचारमा एकताबद्ध हुने। सर्वप्रथम यस कार्यक्रमका सञ्चालन धन्यवाद र आज यस कौमुदी बेल्जियमको दोस्रो अधिवेशनका अध्यक्ष महोदय र भर्खरै मात्र एनआरएन बेल्जियमको नवनिर्वाचित अध्यक्षज्यू लगायत हरेक विभिन्न जातीय संस्थाबाट पाउनुभएका अध्यक्षज्यूहरू र अन्य सङ्घ संस्थाबाट पाउनुभएका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू लगायत मेरा चिर परिचित आत्मीय परिवारहरू, आफन्तजनहरू लगायत आज यस सभामा उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्ष महोदय राजनीति त गइहाल्नुभयो। हाम्रो चाहिँ एनआरएनका अध्यक्ष महोदय र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका चाहिँ प्रतिनिधि साथीहरू र
तमुदीका मित्रहरू सम्पूर्णमा मेरो अभिवादन तथा नमस्कार। म चाहिँ नबोलौँ भनेको भन्दा भन्दै साथीहरूले चाहिँ जोड गर्नुभयो। अब बोल्नमा चाहिँ अब चाहिँ समय बिल्कुल छैन। बोल्ने भने कुरा चाहिँ यति धेरै छ कि 1 घन्टा यहीँ चाहिँ बहस गर्न सकिन्छ। कुरा थुप्रै छ, तर चाहिँ समय चाहिँ अब आज चाहिँ यो विभिन्न कारणले यो चाहिँ हामीले थाहै भएन। हामी नेपाली यहाँको न्युज पनि हेर्दैनौँ, यस्तो कमजोरीले थाहै भएन है, यस्तो चाहिँ समस्या आइपऱ्यो। समय असाध्यै त्यही पनि अब बोल्न नै यहाँ चाहिँ बोलाएपछि त केही त बोल्नै पऱ्यो। त्यस कारणले छोटोमा चाहिँ म चाहिँ धेरै कुराहरू साथीहरूबाट आइसकेका छ। म अलिकति मात्रै चाहिँ विषयवस्तुतिर जान्छु र म चाँडै सक्छु भन्ने चाहिँ मलाई म त्यो प्रयासमा छु। आज यो तमुदीको दोस्रो अधिवेशन हुँदैछ। आज पहिलो चाहिँ कार्यकाल पहिलो अधिवेशनबाट चुनिएको अध्यक्षज्यू आज बिदा लिनुहुन्छ र अर्को नयाँ कार्य समिति बन्दैछ र चाहिँ दोस्रो कार्यकाल पनि सुरु भयो यो तमुदीको। एउटा सानै भने पनि एउटा झिल्काको रूपमा चाहिँ बेल्जियममा चाहिँ यो उदाएको छ। झिल्कोले चाहिँ एउटा चाहिँ ज्वालाको चाहिँ स्वरूप चाहिँ लिने प्रयास गर्दैछ। हेरौँ कतिसम्म सफल हुन्छ। र मलाई के लाग्छ भने अब यो चाहिँ अलिकति सङ्घ संस्था चाहिँ यो सामाजिक संस्था जुनसुकै क्षेत्रीय जुनसुकै भए पनि अलिकति विचारबाट चल्ने भयो भने अलि त्यसले चाहिँ केही ठोस कुराहरू गर्न सम्भव हुन्छ। यो जमात मात्रै बटुलेर जमात मात्रै धेरै खाली हाम्रो के चलन छ त भने जनजातिहरूको चाहिँ सङ्गठनमा रमाइलो चिजलाई मात्रै प्रधानता हामी दिन्छौँ, प्रमुखता दिन्छौँ र मुख्य कुरातिर चाहिँ हामी चाहिँ सधैँ विमुख भइराखेको हाम्रो इतिहास छ। पहिचान त भन्छौँ, पहिचान भनेर चाहिँ पहिरन लगाएर आउने अनि रमाइलो गर्ने खाने पिउने त्यसैलाई पहिचान ठान्छौँ कि। धन्यवाद कार्यक्रम सञ्चालक तथा तमुदी बेल्जियमका महासचिव गुरुज्यू। तमुदी बेल्जियमको यो दोस्रो अधिवेशनमा अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष नवीन गुरुज्यू, आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका जातीय, क्षेत्रीय, सामाजिक, वैचारिक सङ्घ संगठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ बेल्जियम परिवारको तर्फबाट हार्दिक नमस्कार। यो कार्यक्रम अघि नै धेरै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, अलि लामै भइसकेको र अन्तिम वक्ताको रूपमा बोल्दै गर्दा बोल्नुपर्ने धेरै कुराहरू अलरेडी पूर्ववक्ता मित्रहरूले बोलिसक्नु भएको हुन्छ। तर पनि यो कार्यक्रममा यो संस्थाले आज 2 कार्यकाल पुरा गरेर पहिलो कार्यकाल पुरा गरेर 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गर्न लागेको यस सुखद अवसरमा यहाँलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। भाषा, संस्कृति र पहिचानको लागि स्थापित यस संस्थाले छोटो समयमा पनि बेल्जियमको समुदायमा आफ्नो उचाइ धेरै माथि बनाएको छ। त्यसको लागि म यो नवीन गुरुज्यूको समिति र यसका सम्पूर्ण सिङ्गो परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। एउटा भनाइ छ नि, बगैँचामा सबै किसिमका फुलहरू ठक्रिए भने मात्रै बगैँचा सुन्दर हुन्छ। त्यस्तै सबै जातिहरू,
सुखी समृद्धि भएमा नै समाज र देशले विकासको लागि अगाडि बढ्न सक्छ र समाज र देशको विकास हुन्छ भन्ने मलाई पनि लाग्दछ। मैले यो यहाँ यसर्थ भन्दैछु, बेल्जियममा स्थापित सबै जातिहरूमा सुख शान्ति र समृद्धि भएको खण्डमा अवश्य पनि हाम्रो देश नेपाल र यो हाम्रो बेल्जियमको समाजमा पनि एकता हुन्छ र हुनु पनि पर्दछ। त्यस अर्थमा म यहाँ एउटा के जोड्न चाहन्छु त भन्दाखेरि र विशेष उपस्थित हाम्रो तमुदीको मानेर आउनुभएको नारायणका अध्यक्षज्यू र सम्पूर्ण अध्यक्ष मित्रहरू र पत्रकार साथीहरू र जेटिबिटी दिदीबहिनी दाजुभाइहरूलाई नमस्कार। हुन त अब तमुदीलाई कसरी र कहाँ के गर्यो भन्ने कुरामा नजाउँ होला। अहिले सम्पूर्ण संस्था व्यक्तिको दबाब र उसमा पनि हामी यत्रो छेडेर यत्रो पार गरिसकेको अवस्थामा र अबको उसमा चाहिँ हामीले अगाडि बढाउने सधैँ यत्रो चुनौतीहरू पनि अगाडि बढ्छौँ र बढाउँछौँ भन्ने हेतुले चाहिँ यत्रो समझ गरिसकेका छौँ भने अहिलेसम्मको उसहरूमा गर्दै जाँदाखेरि कतिपय हामीलाई अलिक तल्लो स्तर अथवा हामीलाई अलिक दबाब गर्ने संस्थाहरूले कतिपय उसमा चाहिने हामी त्यति उसमा छौँ 4000 3000 को उसमा छौँ, त्यस्तो हामी तमुदीमा त्यति छैन भन्दै जाँदाखेरि मैले एउटा मात्रै के जवाब दिन्थेँ उहाँहरूलाई भने होइन ताराको सङ्ख्या त हजारौँमा हुन्छ नि, तर घाम त एउटै हो भन्दा घामले जति प्रकाश त्यो हजारौँ तारा गर्न सक्दैन। त्यसैको उसमा चाहिँ हामी तमुदी अगाडि बढ्छौँ र बढिरहेको पनि छौँ र मलाई कति चुनौतीहरू पार गरेर आयौँ भने अबको संस्थाहरूलाई अबको हाम्रो तमुदीले त्यो उस चाहिँ देख्न पर्दैन जस्तो लाग्छ। यदि तिनीहरू त्योसँग पनि लड्नु अथवा झगडाउनु पर्छ भने पनि हामी पछि हट्ने छैन, किनभने अब हामीले त कतिवटा चुनौतीहरू पार गरेर आइसकेको छौँ। अनि अघि नै भाइहरूले कतिपय साथीहरूले 2-4 कुराहरू पनि राख्नुभयो, त्यसमा म एकदम सहमत पनि छु र अबको उसमा हामीले तपाईँहरूसित हातेमालो गर्दै जाने पनि हो। तपाईँहरूको उसमा चाहिँ नि ल मैले आज मेरो आफ्नो अध्यक्षत्व कसैले हस्तान्तरण गर्दा पनि भोलिको दिनहरूमा तपाईँले उस गरेको खण्डमा म त्यही ठाउँमा बस्छु, जुन ठाउँमा म हिजो थिएँ त्यही ठाउँमा भेट्नुहुन्छ मलाई, त्यही उसमा म चाहिँ गर्छु, त्यही ठाउँमा म बस्छु अनि त्यही ठाउँमा भेट्नुहुन्छ त्यही ठाउँमा म बस्छु र त्यही उसमा चाहिँ नि तपाईँहरूसित हातेमाला गर्न चाहन्छु भने अब तमुदीको कुरा आउँछ। तमुदीले अबको उसहरूमा मैले आफ्नो अध्यक्षता कसैलाई सुम्पिँदै गर्दाखेरि भोलि तमुदीबाट केही यता उस भएको खण्डमा तपाईँहरूले हामीलाई चाहिँ सुझाव र हामी तपाईँहरू हरेक पालमा चाहिँ सामेल भएर अगाडि बढ्ने चाहिँ वातावरण गर्छौँ भन्दै आजको यो छोटो उसहरूको र आजको अधिवेशनको उसहरू चाहिँ समाप्त भएको घोषणा गर्न चाहन्छु। जय